स्पिड चेकिङ परेको उमा मेरै हो त्यो मान्छेहरू यहाँ आइपुगिसकेको छ हेर न हेलो एन्ड गुड मर्निङ गाइज फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो स्पेस ब्लगमा है तपाईँहरू सन्चै हुनुहुन्छ म पनि एकदम सन्चै छु अनि आज चाहिँ म बिहानै ब्लग स्टार्ट गरिरहेको छु है अनि किनभने म चाहिँ काठमाडौँको लागि निस्किँदैछु मेरो लाइसेन्स चाहिँ स्पिड चेकिङमा परेर वहीँ बसेको छ अनि त्यो चाहिँ आज त्यसको राजस्व बुझाएर अनि क्लासहरू हुन्छ अरे के हुन्छ अरे त्योहरू गरेर अनि आज निकालेर ल्याउनु पऱ्यो अनि बेलुका घर फर्किन्छु भन्ने हिसाबले चाहिँ म निस्किनु लागिरहेको छु है काठमाडौँ भ्यालीतिर चाहिँ स्पिड नकुदाउनु होला भन्छु म है 50 स्पिडभन्दा तल हिँड्नुपर्ने रहेछ अनि त्यही हो तपाईँहरू पनि त्यही गर्नु होला स्पिड चेकिङमा नपर्नु होला है एकदमै झन्झट रहेछ मेरो फेरि त्यही दिन लाइसेन्स निकाल्नु नमिलेर अनि फेरि आज जानुपर्ने भएर अब हेर्नु न कति खर्चहरू बढ्यो होइन अनि त्यही हो गाइस अहिले चाहिँ कति भनेपछि 7:15 जति भयो है अनि ठ्याक्कै अफिस चाहिँ ट्राफिक कार्यालय चाहिँ 9 बजीदेखि खुल्छ अरे मैले ट्राफिक कार्यालयमै फोन गरेको थिएँ अनि ब्याङ्क चाहिँ 10 बजी खुल्छ अरे त्यहाँदेखि लगातारै क्लासहरू हुन्छ पट्टाभट्टी भनेर भन्नुभयो सरले चाहिँ होइन अनि त्यसपछि अब 10 बजी चाहिँ पुग्ने गरी गइन्छ 7:15 भनेपछि 8, 9, 10 तिन घन्टामा पुगिन्छ किनभने अब बाटोतिर चियासिया खाइन्छ होला आज दुईजना छौँ हामी सिबे भाइ छ पछाडि एक्लै हिँड्नु बोर लागेर अनि सिबे भाइलाई लिएर आयो क्या योपालि चाहिँ फाइनल्ली हामी चाहिँ फुलकोट बजार आइपुगेको अवस्था छ यहाँबाट चाहिँ तल पेट्रोल पम्पतिर छिरेर अनि तेलहरू हालेर जानुपर्नेछ है अस्ति बिर्सेछु क्या मैले त्यत्तिकैमा गफै गफमा ओइ छैन ओहो यार अब नेपाल थोकभन्दा यता त्यो पेट्रोल पम्पै छैन यार ए चलिदिउँ ल यार चेकिङ फेरिमा यस्तो यार थेट चेकिङहरू चाहिँ यस्तो बवाल छ नि होइन सुरुदेखि नै छ क्या आजभोलि त यार एक नम्बरमा यहीँ पर्छ छ म त्यो लाइसेन्स चाहिँ वहीँ छोडेको छ मेरो अस्ति स्पिड चेकिङ परेर अनि त्यो लाइसेन्स लिनुको लागि हिँडे हो क्या चिट छ लिनु त चिट यहाँनिर छ ल पछाडि यतापट्टि छ यता लास्टमा मिति नै लेखेको छैन भनेर भन्दै हुनुहुन्थ्यो म उताबाट फर्केर आउँदा पनि धुली खेलमा त्यही भन्दै हुनुहुन्थ्यो स्पिड चेकिङ परेको उमा मेरै हो के अरे भक्तपुरमा हस् थ्याङ्क यू आज चाहिँ म चेकिङहरू काउन्ट गर्दै जान्छु है एक ठाउँ पऱ्यो यहीँ फुर्कुटमै अब कति ठाउँ पर्छ है यति टाइट छ कि चेकिङहरू है थाहा छैन किन हो अस्ति चेकिङ गरिरहनु भने सरहरूले पनि फेरि दोस्रो पनि गर्नुहुन्छ क्या सायद त्यो बाइकहरू चिनिँदैन होला नि त यो सुरुङ यही हो त नि सुरुङ हो क्या पानी लाने क्या मरिन यस्तो बवाल बनाएको छ क्या है भित्ताहरूलाई क्या हेर्नु न त भित्ताहरूलाई जहाँ छ त्यही फिक्स गरिदिएको क्या होइन सिमेन्टी लाएर ओ ओ माया टुक्ने कुकुर कुत्ता हेर्न न माया टुक्ने कस्तो खतरा भित्ता टाँसिदिएको क्या यहीँबाट जहाँ पानी जाने चाहिँ यही हो कि क्या हो खतरा छ क्या यो यता त हेर्नै पाएको छैन क्या कस्तो छ पाल चाहिँ मेन पाल चाहिँ यहाँनिर छ क्या कस्तो स्ट्रेट पर्दो रहेछ नि यो मैले उमा म्यापमा हेरेको थिएँ होइन चाइनाले गरेको होइन ठेकदारै चाइना अक्षरै मैले म्यापमा हेरेको थिएँ क्या म यो जुन सुरुङ छ नि कहीँ पनि बाङ्गो छैन क्या यस्तो छ क्या सिधै यो उता सिन्धुलीबाट मरिन जाँदाखेरि यस्तो घुमेर गएको यस्तो रह नि त बाटो यो त यस्तो सिधै हुँदो रह क्या यो वारिङ कम्पनी हो क्या पारि पनि यो हो त नि
यो यसकै लागि के बनाएको हो क्या मालहरू यो अब गिटी बालुवाहरू चाहिन्छ के रोडहरू चाहिन्छ नि त सबै त्यसको लागि हो क्या त्यो चाहिँ अब यो एक महिनाभित्र कम्प्लिट हुन्छ अरे त्यो सुरुङ त एक महिनामै लगभग काम सकिनु लागिसकेको छ अरे होइन अब एक महिनामा कम्प्लिट हुन्छ भन्ने कुरा छ मरिङ खोलामा जय श्री देवी माता हाम्रो काम सफल होस् मेरो यात्रा पनि एकदमै सफल होस् आजको सेती देवी माता रक्षा गर्नु होला पेट्रोल त पुरै क्या ट्याक्कै नेपाल त चाहिँ आइपुग्यो 500 हालिदिनु चिया खाएर जाने कि जाँदै गर्नु जाँदै गरौँ मलाई पनि टक्क टाइम हुन्छ है कति बज्यो नेपालमा ओहो 8:21 10:30 पुगिन्छ फाइनली काभ्रे भन्ज्याङ आइपुगेँ है अब यहाँ चाहिँ एकदम कडा चेक हुन्छ क्या यहाँ चाहिँ आउँदा पनि चेक हुन्छ जाँदा पनि चेक हुन्छ बाइकहरूलाई चाहिँ टक टक राखेको हुन्छ क्या चेकिङमा त्यो चाहिँ थाहा भएन आज ट्याक्कै होइन त्यो पाण्डे सरलाई भेटिरहेको क्या ओ उताबाट दामी कुदाएर आइरहेछ यार धुलो निकै उडाउँदो रह रोक्दा पनि रोक्दैन है मान्छेहरूलाई मान्छेहरूले रोकिरहेछ रोक्दैन कत्रो छ हौ यो गाडी केही पनि देख्दैन त अगाडि यार बाटै देख्दैन देख्ने ठाउँमा गाडी आइहाल्छ अब यही गाडीलाई टप्नु सक्दैन मेरो बाइकले के भइरहेछ के भइरहेछ यार पिकअप पनि भनेपछि ग्लोबल आइएमबी ब्याङ्क कहाँ हौ ए यही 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 हो क्या रहेछ यही रहेछ सो फाइनली गाइज है हामी चाहिँ फर्केको सिपे भाइ र म चाहिँ लगन खेलसम्म आयौँ हामी उताबाट आएर अनि बिचमा चाहिँ मैले भिडियोहरू गरिनँ है मैले जगातीमा के भन्छ सल्लाह गरी चुनदेवीमा गएर लाइसेन्स लिनुको लागि एक घन्टा क्लास लिएर अनि लाइसेन्सहरू पनि निकालिसकेँ अनि लाइसेन्स लिएर चाहिँ अनि अहिले चाहिँ हामी दुईजना चाहिँ लगन खेल आथ्यौँ फुचेको लागि एउटा साइकल लिइदिउँ भनेर अनि यो यत्रो बाटो चाहिँ हामीले साइकल लिएर जाने प्लान चाहिँ गरियो है लास्ट ढाडमा चाहिँ हानिरहेछ दुखी दुखाइरहेछ अहिलेदेखि नै अब यसलाई बाटोमा गएर अझ मिलाएर अलिकति अर्कै तरिकाले लाने प्लान गर्दैछौँ हामीले अनि त्यही अहिले चाहिँ हामी घर फर्किसकेको फर्किँदै हो अब यहाँदेखि हामीलाई यो जाम कटेर निस्किनु चाहिँ बहुत टाइम लाग्छ 40-45 स्पिडमा हिँड्नुपर्ने रहेछ त्यहाँ चाहिँ मैले बुझेको चाहिँ त्यही हो तपाईँहरू पनि त्यसरी नै हिँड्नु होला है कुदाइ कुदाइ हिँड्दाखेरि पऱ्यो भनेदेखि टेन्सन भनेको चाहिँ त्यो लाइन बस पैसा तिर होइन अनि त्यसपछि गएर फेरि क्लास लि अनेक गरेर चाहिँ बल्ल बल्ल लाइसेन्स पाइँदो रहेछ आफ्नो लाइसेन्स बरु त्योभन्दा चाहिँ बिस्तारै हिँड्दै ठिक छ है सबैजना बिस्तारै हिँड्नु होला स्पिड चेकिङमा नपर्नु होला ट्याक्कै म यो आकाशे पुलबाट कटेर गइसकेपछि अस्ति चाहिँ स्पिड चेकिङ परेर रहेछ होइन आज चाहिँ म टक्क मेरो गोप्रोमा पनि भिडियोहरू स्टार्ट गरेर हिँडिरहेको छु है इनकेस यो स्पिड चेकिङ चाहिँ गल्ती कसरी पनि हुन्छ अरे भने जस्तै अरू कोही कुदाएर आज अनि त्यसको आसपासमा म छु भनेदेखि मेरो फोटो पनि खिचिन सक्छ अरे क्या आज त्यो पनि क्लास लिँदाखेरि सुनेको कुरा हो होइन अनि त्यही भएर म आफ्नो लागि चाहिँ अब फुल सेफ्टी यो एरिया चाहिँ फुल क्यामेरा अनमा हिँड्नु पऱ्यो क्या बरु गल्ती हुँदाखेरि ढुक्कले गल्तीमा परियोस् होइन अस्ति पनि म कन्फ्युज भइरहेको थिएँ धेरै कुदाएको जस्तो मलाई लागिरहेको थिएन अब तैपनि 57-58 माथि चाहिँ यहाँनिर चाहिँ अहिले स्पिड चेकिङमा लिने गरेको छ अरे अनि त्यो अघि मैले त्यो पनि अघि भर्खर बुझेर आएको कुरा अनि त्यही भएर म चाहिँ आज चाहिँ टक्क आफ्नै क्यामेरामा हेरेर जाने प्लान बनाएको छु है
बरु 15-20 मिनटको भिडियो किन नहोस्, एक घन्टाकै होस् होइन, तर आफू चाहिँ आफू सचेत भएर हिँड्ने हो क्या। यतातिर चाहिँ मेला महोत्सव चलिरहेको रहेछ होइन, अनि अब मेला महोत्सव भरेर जानु चाहिँ टाइम भएन हामीसँग चाहिँ। यहाँनिर रहेछ टिकट काउन्टर चाहिँ, यसमा भन्दा पल्लोमा चाहिँ मजा आउँछ होला है। उदेशमा पुरै झट्टेकै जस्तो हुँदो हो त, दामी दामी पिङहरू खेलाइरहेको छ है भित्र चाहिँ। यहाँ चाहिँ वर्षमा एकचोटि मेला लागिरहेको हुन्छ। ओ सिवे, टिकटकले फुलाइदिएको हो क्या यो? के यो फुल टिकटकले फुलाएको छ भने यसरी रुखहरू हरियो रुख कहाँमा टुक्रा यार, पछाडिको ढुलो आफ्नो ढुलो आफैलाई परिसक्यो उडेर। काठमाडौँको बाटोको हालत यस्तो छ क्या गाइस, गाडीको मान्छेले पो गाइदा र ए बवाल रहेछ त। गर्मी भएको छैन होला यिनीहरूलाई, गर्मी भएको छैन होला त है, यसरी बसेर जानु दिन्छ र है। मेरो चाहिँ खाजा खाने ठाउँ यहाँनिर थियो है, टक्क अब यतातिर छिर्दियौँ। बाइक पार्किङको लागि कतिको व्यवस्था छ, त्यो मुला ब्यागको सबै कस्नु पऱ्यो क्या केटा। बाइकहरू त्यहाँ राखेँ केही हुँदैन है? हजुर, केही हुँदैन। हामीलाई बफ मोमो 2 प्लेट अनि बफ ससेज 4 गरिदिनु ल। हजुर, प्याक छ यार भित्र त, भित्र त लास्ट प्याक छ। अन्त फाइनल है खाजाहरू खाइयो, अब बस बस है यतैबाट घुमाउने। कता छ त पार्किङ? यो हो त, ल हामी चाहिँ धुलिखेल हस्पिटल आइपुग्यौँ। अब यहाँनिर चाहिँ फोन गर्नुपर्ने हुन्छ बसेर। ल अहिले चाहिँ हामी निस्किनु पऱ्यो है त, हामी पनि टक्क बेलुकातिर पुग्छौँ ल है। ल ल दिदी, र अहिले चाहिँ हामी बिरामीलाई भेटेर अब घरतर्फ लाग्दैछौँ है। अहिले चाहिँ नर्मल वार्डमा राख्नु भएको रहेछ, अनि हेऱ्यो आइयो त्यहाँनिर चाहिँ फोटो भिडियो खिच्न मिल्दो रहेनछ, अनि त्यही हो अब हामी चाहिँ हस्पिटलबाट घरतर्फ निस्किँदैछौँ। काभ्रेभन्दा अगाडि चिसो पानी भएको एउटा धारा छ है, जरुवा पानीवाला धारा। अब त्यहाँ गएर मुखसुख धुने है, भाइलाई चाहिँ एकदमै त्यो धुलोहरूले गर्दाखेरि आँखाहरू बिजाइसक्यो अरे, अनि त्यहाँ गएर मुखसुख धोएर अनि त्यहाँदेखि चाहिँ हामी सिधै घरै पुग्छौँ एकैचोटि है। यो हाइवे बाटो यही होइन, हाइवे बाटो यही होइन र? अहिले निकै बेर लाग्छ लाग्छ म त जान्द कत्रो हरण हौ, यस्तो टाइट चेक हुन्छ कि यहाँ चाहिँ काभ्रे भन्ज्याङमा चाहिँ। हामी सिन्धुली, सिन्धुली भइसक्यो, ब्यागमा छ पेपर रसिद छ। यहाँको चेक चाहिँ के हो मैले बुझेको छैन अहिलेसम्म, अघि बिहान देखाएको होइन, मुखहरू धुने होइन, अस्ति आउने भन्दै थिएँ, अस्ति पनि आएको थिएँ
बिरामी भएपछि त्यस्तै हो. हेलो हेलो बच्चाहरू बच्चाहरू जिस्किरहेको छ क्या अगाडि गाडीबाट. हेलो हेलो भन्छ, टुपीहरू लगाइ देखाउँछ. यत्रो यत्रो बच्चाहरूलाई थाहा हुन्छ क्या भिडियोहरू बनाएर हिँडेको भन्ने कुराहरू. बच्चाहरूले त ट्याक्कै पत्ता लगाइदिन्छ हौ अहिले त. मान्छे माथि उल्टी फ्याँकिदिएको हो कि के हो ल्याम्पमै बाइकमाथि उल्टी फ्याँक्यो. बसको गाडीको मान्छे नहेरी फ्याँक्छ क्या यिनीहरू. यो उहरूले कन्ट्याक्टरहरूले पनि भन्नुपर्ने हो क्या खलासीहरूले ड्राइभरहरूले मान्छेहरू हेरेर फ्याँक्नुपर्छ नि. सिधै बाइकमाथि फ्याँक म बिहान हामीलाई पनि झन्न परेको थियो तर त्यो चाहिँ खाली प्लास्टिक रहेछ होइन. थियो हो त्यसमा पनि अलिअलि थियो गिद्धी हुन्छ नि. अच्छा कस्तो ताले जला क्या ज्यानै गल्छ होला र यस्तरी चलाउने. यतातिर चाहिँ हामी आउनुभन्दा अगाडि पानी परेर रहेछ है. एकदम धुलो उडिरहेको थियो क्या आउने बेला चाहिँ. अहिले चाहिँ पानीले गर्दाखेरि धुलोहरू चाहिँ छप्प भएछ क्या. जे होस् धुलोले यस्तो डिस्टर्ब गरेको थिएन है. यो क्या ऊ होइन डम्फु होइन डम्फु तामाङहरूको हो क्या यो. यहाँनिर त्यो लोसारहरूमा यहाँ ऊ गर्छ होला क्या. डम्फुकै हो यो होइन. क्या ठुलो छ क्या. अगाडि आउनु लागिरहेको छु के बटारेको त यार. ओइ त्यो मान्छेहरू यहाँ आइपुगिसकेको छ हेर न. त्यो पालो ऊ है क्या गाडीमा. वहाँ हामीले जग्गा त्यहाँ भेटाएको क्या हो. हामी चाहिँ ट्याक्क अहिले चाहिँ सिन्धुलीको रातो डाँडा आइपुग्यौँ है. यो अगाडि चाहिँ रातो डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले. अब यहाँनिर चिसो पानी पाउने ठाउँ चाहिँ कहाँ होला. जहाँ पनि पाउँछ कि पर डाँडामा जाने. डन्डीले पनि बहुत मार पार्यो. हामी चाहिँ रातो डाँडामा आएर एकछिन बस्यौँ चिसो पानी खायौँ है. तिर्खाहरू लागिरहेको थियो अरू थोक खाउँ भनेको भाइले मानेन. केही अब त्यस्तो केही पाउँदैन त्यहाँ है. त्यही हो अब बियर रेडबुल सेडबुल अनि चटपटेहरू पाउने हो. हामी चाहिँ खाजा खाएर हिँडेको भर्खर दुई घन्टा त भयो. त्यो भएर पानी मात्र खायौँ त्यसपछि चल्दिएको. अब फाइनली गाइस है म चाहिँ टक्क अब घर आइपुग्नु लागिसकेँ है. अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला. अनि मेरो च्यानलमा जतिजना पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला. भन्दै आजको भ्लग चाहिँ यति नै है त.